ल अब यसलाई पनि एक हान दिनु पर्यो भनेर होइन रूपबहादुरलाई पनि जेपिटी बोल्न आउँछ ए तेरो गर्दन दिए च्याप्पो समात्ने हो के भनिस् रे तैँले मलाई के भनिस् भनेर भन्यो युट्युब किङ भनेर आउँथ्यो अनि मैले यता युट्युब अब म भन्दा अर्को किङ आउने भयो ल यो त किङै हुने भयो अब यसलाई चाहिँ खतमै गर्नु पर्यो यो किनभने जङ्गी शासनको नियम हो नि त म भनिरहे खुकुरी थिएँ कि होइन टलैक्क टल्काएँ तेल सेल लाएर होइन अनि त्यसको लागि फेरि एउटा ज्याकेट पनि किने अब यसलाई जहाँ भेट्यो त्यसको लाइफ ड्यामेज फडानी हान् अब होइन नबोली यसलाई भित्रभित्रैबाट खतम गर्नु पर्यो पैसा लगाएर यसलाई खोजेर जताबाट भए पनि अलि आएर के फेरि फडानु छोक दिएपछि ओहो यसले बोलेछ त्यो एउटा बुढोको छैन सेक्स गर्नुपर्छ भनेर दिइरहेको हेड त्यो चाहिँ नेपालीको समाजमा चल्ने त त्यस्तो हामीले चाहिँ स्वागत छ तपाईँलाई नमस्कार आमजुङ दर्शकबिनहरू हामीलाई हेरिरहनु भएका दर्शकबिनहरूलाई अब तपाईँले बुझ्नुहोस् यो खास के हो भनेर जय शम्भो रूपक बाँसुरीजी उहाँले जय शम्भो भन्नु तपाईँ के भन्नुहुन्छ जय सङ्गीत मेरो त सङ्गीत हो नि त तपाईँ आज विगतमा अगोरी बाबाको चाहिँ निकै खेदो खन्नु भएको थियो तपाईँले सामाजिक सञ्जालमा आएर अनि आज चाहिँ यहाँ अगोरी बाबाको छेउमा पर्दा चाहिँ तपाईँ अलिक कामी राख्नु भएको जस्तो देखिया छ नि कामेको होइन अब यो भनेको एउटा अवसर पनि हो अब हामीले केपी ओलीलाई करायो भने केपी ओलीको नजिक जान पाए त त्यो झन् भाग्य सँगै अहिले एउटा फोटो खिच्न भने पनि पाइन्थ्यो होइन उहाँलाई कराइयो होइन आज सँगै भेट भएर कुराकानी गर्न पाइयो यो अब भिडियो पनि आयो फोटो पनि आयो होइन म त रमाइलै मान्छु तर कस्तो भने हामीले सामाजिक सञ्जालमा उहाँको भिडियोहरू पनि देख्थ्यौँ हामीले अब मैले बोल्दा पनि त सामाजिक सञ्जालमा मलाई धेरै दर्शकहरूले गाली गरेको छ नि त चित्त नबुझेर उहाँको बोलीको पनि भिडियो आइसकेपछि मैले राय समालको पालामा भनौँ न त्यो भिडियो चाहिँ मलाई चाहिँ अरू त सबै ठिक लाग्थ्यो त्यो बेला चाहिँ अलिकति चसक्क यस्तो चाहिँ नभने भए हुन्थ्यो होला भनेर अनि मैले उतार मिडियाबाटै सन्देश पठाएको हो बोलिहाली बाबाजी अघिदेखि मुस्कुराइरहनु भएको छ हजुरले त्यो जुन राजेश हमालको कार्यक्रमको बारेमा बोल्दाखेरि रूपक बाँसुरीले चाहिँ यतादेखि प्रत्युत्तर दिनुभएको थियो अहिले सँगै तपाईँकै छेवैमा हुनुहुन्छ अलि डराएको जस्तो पनि देखिनुहुन्छ रूपक बाँसुरीजी के भन्नुहुन्छ बाबाजी अब म त यसमा के भन्छु भने जुन उहाँको पहिला हेरेँ त्यति बेला हेर्दाखेरि मैले ओहो यहाँ यस्तो भन्यो बाइहरूले त के हो यो त डेन्जर पो रहेछ कि के हो हेर्दाखेरि अब कपाल सवाल बानेछ होइन सबै ड्रेसै बसिरहनु भएको छ मैले मलाई त के हो यो मान्छेले निकै च्यालेन्ज गरे बा अब यसले मेरो बिचमा गरे कहाँबाट कुन मिडियाबाट भनेको भने पनि भनी होइन अनि त्यहाँबाट पहिला उहाँले फोन गर्नु भने यो कुन मिडियाबाट भन्नु त हाम्रै साथीले हाल्यो भनेर भन्नु हो उहाँले अनि मलाई त प्र्याङ हो कि के हो मलाई पनि थाहा भएन सायद प्र्याङ पनि हुनसक्छ होला जस्तो लाग्छ क्या तर मलाई चाहिँ के छ भने अब मलाई त्यसो भनेपछि मैले त किनभने म एउटा भाइरल हो अब म त डोमिनेसन भएर त बस्नु भएन ल अब यसलाई पनि एक हान दिनु पऱ्यो भनेर मेरो पालो एक हान दिएँ त्यसमा हेर्नुहोस् डाइलग होइन फोनबाट त होइन फोनबाट गरिसकेपछि अब उहाँको सोसियल मिडियाबाट जुन आएको छ होइन अब फोनबाट चाहिँ मैले गरिदिएँ होइन फोनबाट गरिसकेपछि अनि उहाँले या उहाँ गाली गर्नुभयो अब को कसले गाली उहाँकोले गाली गर्नुभयो भनेर चाहिँ भन्नु जस्तो कुराको पनि गर्नुभयो फेरि गाली गरेकै होइन मैले त्यो तपाईँले यताउति के नराम्रो वर्डहरू बोल्नुभयो जेपिटी भन्छ भनौँ न हाम्रो नेपाली समाजमा जेपिटी भन्छ त्यो उहाँले बोल्नुभयो तर मसँगै बसेको अब मेरा भतिजहरूले फोन खोसेर बोलिदिएको हो कसरी डरायो डराउने होइन रूपक बाँसुरीलाई पनि जेपिटी बोल्न आउँछ यता यता जे बोल्न त आउँछ नि तर म कस्तो भने दर्शकले नबुझ्नु डाइरेक्ट हामी कसैलाई के भने भन्न आँट गर्दैनौँ भनौँ अथवा त्यो बोलेर कहाँ के फाइदा हुन्छ र भन्ने तरिकाले बोलिँदैन आज चाहिँ ठुलो आँट गरेर रूपक बाँसुरी कामदै भए पनि अगाडि कहाँ आएको भन्छ कामेको छैन कामेको छैन कस्तो हो भने सामाजिक सञ्जालमा आएर हामीले पनि राम्रा नराम्रा कुराहरू राख्न पाइन्छ र राख्दै आएको पनि छु के राम्रो के नराम्रो त मलाई पनि थाहा छ नि त के बोल्नु हुन्छ के बोल्नु हुन्न पनि थाहा छ मैले जहिले पनि राख्दै आएको थिएँ उहाँको उहाँलाई पनि एकचोटि म नि छोडौँ नि त एक सन्देश भनेर छोडेको उहाँलाई ढ्याक्कै एउटा भिडियोमा मैले बोलेको एक शब्द त्यहाँ बोलेका दुई चार शब्दहरूले छोइहालेछ त्यसपछि उहाँलाई मुरमुरी चले जाउँ न यसले मेरो बारेमा बोल्यो
ल युट्युब किङ युट्युब किङ भन्थे मेरो पदै उसको लाग्यो क्या भन्ने सोचे होला नि होइन हजुर अब म त प्रिपेयर हुनु पऱ्यो नि त फेरि होइन न कतै यो हो कि अब यो त यहीँ भन्छ ल यसको अब लाइफ ड्यामेज पार्नु पऱ्यो अनि मैले पनि दिएँ तेरो गर्दन दिएँ फलाना थोक ढिस्काना थोक हाक थोक नेपालीको शब्द यही त हो नि अब पुरा फ्रान्स भाषा बोल्नु भने जान्दैन रिस उठ्यो होला त्यही भाषा गयो होला सुन्नुहोस् होइन हजुर त्यतिखेर जब रूपक बाँसुरीले तपाईँलाई तथा नाम भनेको भिडियो देखिहाल्नु भयो हजुर सन्देश भनेर भन्नुभयो अहिले सन्देश भन्दा पनि अलिकति अब मलाई के लाग्यो भने होइन अब त्यति बेला चाहिँ पाएको भए चाहिँ लास्टै चाहिँ अलिकति केही न केही चाहिँ हुन्थ्यो कि जस्तो मलाई चाहिँ हुन्थ्यो होइन त्यस्तो मलाई लाग्छ होइन ज्वरो हुन्थ्यो होइन जस्तो पुण्य गौतमजीसँग पनि मेरो भएको थियो होइन उहाँलाई त्यहीँ बाटैमै थर्काइदिने के तै मलाई उस्तै मान्छे हो खप्पसल फुटाइदिनु मेरो कुरै नगर भनेको होइन मैले भन्छु नि जब म युट्युबमा आइसकेपछि मैले जुन सोसियल मिडियामा बोलेको कुरा उहाँले यो काम गर्नु भएन हामी कलाकारले यस्तो नचाहिँदा कामहरू गर्नुहुन्न भनेर मैले भनेको हो होइन त उहाँको दिमाग हुँदैन नि मान्छेको त्यस कारणले राय समालजीलाई मैले घुमाएर भनिदिएको हो क्या डाइरेक्ट भनिदिने हो नि कतिपय घुमाउँछ कतिपय डाइरेक्ट उहाँ मात्रै को हो र किङ त होइन होला होइन कलाकारको अर्थ रमाइलो गर्ने हँसाउने गाउने यो राजनीतिक यो त्यो त्यो गर्ने होइन कि अपाङ्ग संस्था खोल्नु पर्यो हो त्यस्तो आज म अगोरी बाबासँग यो पनि जान्न चाहन्छु कि रूपक बाँसुरीमाथि लाग्ने गरेको आरोप जहिले पनि गाँजा खाएर बोल्छ जाँड खाएर बोल्छ भन्ने आरोपहरू आइरहेको छ जुन त्यो भिडियो तपाईँलाई रूपक बाँसुरीले क्षेप्यास्त्र छोडेको भिडियो बनाउँदाखेरि चाहिँ रूपक बाँसुरीको अनुहारमा गाँजा खाएको जस्तो देखिन्छ देखिँदैन त्यसमा त मलाई गाँजा खाएको जस्तो लागेन लागेन है त्यसमा त अब उहाँले रियलै बोल्नु भएको छ अनि मैले सोचेँ यो मान्छे के हो अब यसको लाइफ ड्यामेज पार्नु पऱ्यो ल पक्क भनेर जस्तो मनमा हेर्दैछु दसचोटि दोहोऱ्याउनु पऱ्यो भने तनावै दियो बा भात खानै मन लागेन मलाई यसलाई कुन बेला भेटौँला अब कहाँ छ यो भनेर होइन अब ऊ हाम्रो साथी मिडियालाई पनि मैले फोन उहाँको फोन आएपछि मैले फोन गरेँ होइन त तपाईँले गरेको थिएँ नि मैले को हो यो यसो अहिले ल तत्काल खोज्नु पऱ्यो यसको लाइफ ड्यामेज गर्छु भने भनी पनि फोन आएको थियो मैले गरेको थिएँ अब त्यस्तो भएको कारणले खासै भन्नु भनेदेखि अब धेरै पछि भेट्यो अब त्यो छिनको तातो भन्ने छुट्टै हुन्छ होइन अब रिस त कता कता लाइफ ड्यामेज थर्काउने होइन नि उहाँलाई भन्दाखेरि सिधै च्याप्पो समात्ने हो के भनिस् रे तैँले मलाई के भनिस् भनेर भनेपछि डङ्की डङ हो होइन त्यो बोल्ने भन्ने त कुरै हुँदैन नि अब अहिले चाहिँ के भयो भने अब टाढा भयो अनि आफूले सोचे अब ए आफू पनि मिडिया होइन सोसियल मिडिया आउने मान्छे जथाभावी त बोल्ने भइगयो राजाको कुरा काटेछ म पनि अब मिडियामा बोल्दिनँ साह्रै गाली खाने रहेछ यो हुनै हुँदैन रहेछ जस्तो पनि लाग्यो क्या त्यस्तो मन फ्रस्ट्रेज बनाउने क्या तर हाम्रो बिचमा चाहिँ अब पछि उहाँले फोन गर्नुभएको थियो पछि पनि अनि उहाँले बाबाजी यस्तो हो खास पनि केही होइन आइएम सरी होइन यहाँ उहाँ भन्नुभयो मैले पनि ठिक छ अब त्यसै बिर्सेँ अहिले अब हामीले यो सोसियल मिडियामा निकाले थिएन कुरा अब अहिले गोरी बाबाको बारेमा रूपक बाँसुरी बोल्दा पनि बोलेन होइन हजुर अँ बोल्नु पनि भएन अब यस्तो हो त्यति होइन हाम्रो फोनमा के कुरो भएको थियो भने अब त्यो भनिदिँदा केही फरक नपर्ला होइन हजुर फोनमा के हो भने अब कस्तो भन्छु भने म चाहिँ के भन्न चाहन्छु भने मेरो त दर्शकहरूले मलाई झन्डै 8-9 महिना हेरिसके मलाई बुझ्दैछन् दर्शकहरूले आगो आगो नबन्नु ठिक जस्तो लाग्छ कि मलाई चाहिँ आगोमा पानी मिसाउनुपर्छ आगो निमाउनको लागि म चाहिँ उहाँ त्यति बेला मैले बोलेँ उहाँ आगो बन्नुभयो म पानी बन्ने भएको त्यही हो हेर्नुहोस् अब कस्तो भने हामी झैझगडा गर्नेतिर जान सक्दैनौँ कि जानु भन्दा नि झैझगडाले दर्शकहरूले जनताले के सिक्ने भनेपछि त्यो बेला अघोरी बाबाको छेउमा पर्या भए ऊ बेला पनि कुटाइ खाइरहने रूपक बाँसुरी त्यो बेला नि फेरि अघोरीको हातदेखि नै कुटाइ खान्थ्यो खाइन्थ्यो होइन अनि अर्को कुरो अब उहाँको युट्युब किङ भनेर आउँथ्यो अनि मैले यता युट्युब किङ
भने त हो दि. अनि लाइफ ड्यामेज भन्दै के को लाइफ ड्यामेज पनि उहाँकै हुन्छ भन्ने कुरा गरेका थिएँ. तर पछि बुझ्दै अब बुझ्दाखेरि उहाँको त्यो लाइफ ड्यामेजबाट चाहिँ जताततै सबैलाई मिल्दो रहेछ, त्यही भएर चित्त बुझे हा भनौँ न. लाइफ ड्यामेज हो यसमा चाहिँ. अब कस्तो भने उहाँलाई मैले तल बनाउन खोजेर, तल पार्न खोजेर के गर्नु, मैले म कहाँ पुग्ने हो र भन्ने सोचहरू मेरो नि आयो नि त. अनि त्यो झैझगडा बाटोमा त हामी हिँड्नु हुँदैन भनेर म पहिले म यसै अब सङ्गीत फिल्डमा लागेको शास्त्रीय सङ्गीत सिकेको व्यक्ति शान्ति चाहने भन्ने शान्ति ल्याउनुपर्छ नेपालमा भनिराखेको मान्छे उहाँले करायो भनेर र हामीले पनि त कराएको भए त के हुन्थ्यो त. अहिले त्यसरी तपाईँलाई सामाजिक सञ्जालमा प्रहार गर्ने व्यक्ति तपाईँकै छेउमा हुनुहुन्छ अगर बाबाजी, कस्तो लागिरहेको छ तपाईँ? अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि, अब साँच्चीकै त प्रहार भए होइन रहेछ. म पनि अज्ञान छु क्या, फेरि कसैले केही बोल्दैमा चाहिँ म पनि उसलाई फ्रन्टमा आइहाल्नु पर्ने हुने नि. मलाई चाहिँ अलिक उचाल्यो कि खतरा हुने कि एकदम लाइफ ड्यामेज पार्ने विचारमा के मेरो चाहिँ. अब मभन्दा अर्को किङ आउने भयो, ल यो त किङै हुने भयो, अब यसलाई चाहिँ खतमै गर्नु पर्यो. यो किनभने जङ्गी शासनको नियम हो नि त, म भनिरहन्छु नि. ट्रफी खोसिने भयो भनेर उहाँ सिरान मुनि राखा खुकुरी थियो कि, होइन टल एक टल्काएँ तेल सेल लाएर, होइन. अनि त्यसको लागि फेरि एउटा ज्याकेट पनि किनी. अब यसलाई जहाँ भेट्यो त्यसको लाइफ ड्यामेज थिएर भनेर विचारमा आएको थियो. अनि ट्रफी त जोगाउनु भने फेरि यसको फोन आउँछ कि आउँदैन भनेर एक हप्तासम्म हेरेँ क्या. एक हप्तासम्म यार एउटा कुराले मलाई तनाव दियो नि त त्यहाँ. भनेपछि हाम्रो कलामा कति चाहिँ तनाव हुँदो रहेछ भन्ने कुरा त त्यहाँ छ, होइन. तर त्यो पछि गएर रोमान्समा परिणत भइदियो क्या. अब न हाँस पनि उठ्ने है, यस्तो गाली गरे है, यस्तो है बर्बादै के. रूपक बाँसुरी भाइरल नभइराखेको अवस्थामा युट्युब किङ भनेर चिनिनु भएको अघोर बाबाको ट्रफी खोज्नलाई नै त्यो बोल्या हो त. अब त्यस्तो होइन, मैले भनिसकेँ त जेपिटी भन्ने हुन्छ नि त, जुन कुरा नेपाली समाज अब उहाँले त ड्याङ ड्याङ बोलिदिन्छ नि कि. त्यो चाहिँ नबोल्दै हुन्थ्यो भन्ने जस्तो लागेको छ कि हामीलाई, भनौँ अथवा नेपाली जनताले पनि त्यही भन्ने हो नि त. त्यो बोल्दैपछि अब हामी नि त सामाजिक सञ्जालको प्रयोगकर्ता भइसकेपछि त हेर्छौँ नि त. यो चाहिँ नबोले भए हुने भन्ने हुन्थ्यो. उहाँको त्यही भिडियो आएपछि ल भनेर मैले उहाँलाई छोको भनौँ न. फोनमा चाहिँ वास्तवमा कसरी थर्काउनु भयो तपाईँलाई अघोर बाबाले रूपकजी? अब फोनमा त के रुवाको हो कि थर्का हो कि के भने हो के भने भने. फोनमा त्यतिखेर फोनको कुरा र अहिले अघोर बाबा सँगै बस्दाखेरि के फरक पाउनु? अब यही हो, अब फोनमा त बाघै जस्तो लागेको थियो नि, सिमै जस्तो लागेको थियो, होइन. ओहो ल भोलि आइहाल्छ नि क्या म बैठाउतिर. कतै लुक्न त जानु भएन, लुक्न त जानु भएन. लुक्न त लुकेन, लुक्न लुकेन, होइन. तर भेटिसकेपछि चाहिँ कस्तो भने त्यो बोल्ने वर्डहरू पनि अब त्यही किङ हुनालाई बोले हो कि जस्तो लाग्यो. या त हामी अब लगभग एक घन्टा भेट भइसक्यो, त्यस्तो केही पनि एक शब्द निस्के होइन. के हो उहाँ अब के हो नि, भित्रीबाट फोन भयो नि त. उहाँले त्यो भनिसकेपछि त्यो फोन तपाईँले गर्नुभयो कि मैले हो? उहाँले सोधेर तपाईँसँग गरेँ, तपाईँले गर्नुभयो पछि. तपाईँले पहिला गरे पछि मैले गरेँ. अनि मैले चाहिँ अब त्यहाँ त अपशब्द पनि गयो कि, अब बिरियनले आँखा छोपिसक्यो, अब अर्को भाइरल आउने बेला भयो. अब यो त फाडा नि हान, अब होइन ए टिनिन्न होइन मलाई, अनि अर्कोलाई नै भाइ यहाँ त भने के भयो बाबा भने, होइन ल त्यो मोटरसाइकल सोटरसाइकल लिएर हिँड्दा मेरो यहाँ गर्दन टिनिन्न भएर यहाँ टाउको पनि फिनिन्न भइसक्यो, अब त्यसलाई खोजेर काट्नु पऱ्यो भनेर भने त्यहाँको सामा खुसी घर जाउँ भनेर भनेर ल हेर्नु. फेरि उहाँलाई नि भने फेरि त तपाईँले हालेर तपाईँको पनि लाइफ ड्यामेज पार्छु दिन, होइन बाबा ए जताततै फोन पुग्यो नि, अचम्मै फोन गयो. अनि जता जसले हुने ए भाइ त्यो हेर त तिम्रो घरतिर छ कि त्यसको नाम के अरे त्यो मुराई जे त्यसलाई सफा. अब मलाई त उहाँले त्यो गरेर मलाई एक हप्ता त पुरै भन्डै भयो भने ल बाबा अब के भन्ने हो कि, अब जनताले के भन्यो हो कि, अब के हुन्छ नि त होइन. अब मलाई डाउन डोमिनेसन भएर लाइफै ड्यामेज पो हुने हो कि, होइन. अब मलाई मेरो भ्यालेट गऱ्यो अब भन्ने भएको भएर भ्यालेट गर पाउनुको लागि अब उहाँलाई सस्पेन्डर तरिकाबाट जानुपर्ने हो. अब ठुल्ठुलो हिरो हिरोनी राजनीतिक पार्टीहरूले गर्छ नि भित्रै सस्पेन्डरमा लाइफ ड्यामेज, होइन आफू जहिलेको जहिले. अब त्यो पनि विचार आएछ, कहिले काहीँ कुविचार पनि आउँदो रहेछ क्या, नाना प्रकारको गाली पनि गर्ने अपव्य व्यवहारहरूमा चाहिँ. मलाई चाहिँ के लाग्यो भने, अनि मलाई चाहिँ उहाँले त्यो भिडियो हेरिहाले थापाइहाले होइन त्यसरी फोन गर्नु
कराउनु भनेको चाहिँ उहाँलाई टच भयो नि त त्यो मेरो कुराले. बाँसुरीको बोली चाहिँ गोली जस्तै रहेछ भन्ने ढुक्क भयो कि. जसलाई छोयो होइन, जसलाई छोयो नि इन्द्रेणी, अब इन्द्रेणीको कुरो बुझेको. त्यहाँ पनि मैले अब नराम्रो कुराहरूको बोल्ने होइन, 50,000,000 जनताले हेरेँ. पछि अब यताउति अरू अरू घटनामा हेरेँ होइन, कर्मकाण्ड पुग्ने गरी बोल्दो रहेछ भन्ने चाहिँ लाग्यो कि आफूलाई. आफूले बोलेको कुरो चाहिँ जताततै ओहो सुन्दो रहेछन् भन्ने चाहिँ मैले थाहा पाएँ कि. त्यो एकदम खतरा ओड पऱ्यो. अनि मैले यसो सोचेँ अब यसको लाइफ डान्स एउटा युट्युबमा त बोल्नु भएन, फेरि युट्युबमा बोल्यो भने म चिनिन्छु यसको विषयमा. अब नबोल्नेलाई भित्रभित्रैबाट खतम गर्नु पऱ्यो, पैसा लगाएर खोजेर जताबाट भए पनि. अब त्यो के अब अनि गर्नु पऱ्यो नि. अब 2,000 ल्याउ त, 2-3,000 सबैले कलेक्सन गरेर 40-50,000 बनाऊ त, यसलाई लाइभ डाएर ढाडसाड भाँदै यसको हस्पिटल रिलाइज दिदीको क्या. हुन्छ हुन्छ बाबा, कहाँ छ ल, कति दिने हो ल, खोज्नु पऱ्यो, ल उठाउनु आउनु त भनेर भन्यो. 50,000 केटाले 50-50 1-1,000 दियो भने 50,000 त भयो नि. अनि त्यहाँबाट मुरारीजीको झन्डै ढाड फुस्किने पनि हुन्थ्यो होला, त्यति बेला मेरै मरण पनि हुन्थ्यो होला नि त. अर्कोलाई मार्न गएर आफूलाई मार्न सक्छ नि त है, त्यस्तो पनि. तर अहिले चाहिँ कमजोर, अहिले हो त, शत्रुलाई कमजोर सोच्यो भने त बर्बाद. जे पनि चालबाज गरेर जानु पऱ्यो नि भनेर सस्पेन्डर टाइपले झन्डै लगाएर उस्तै मती पैसा सैसा करोडपति भइदिया भए. 50,000 कहाँ, ए भाइ कहाँ छ तिमी यहाँ त भने, अँ ला आउनुहोस् अब मिलौँ हामी यहाँ. त्यो एकान्तमा लगेर लाइफ ड्यामेज. 50,000 सरकारलाई फाल्यो भने लाइफै बेपत्ता. अहिले त्यही राजनीति त्यही भइरहेछ नि होइन, जहाँ पनि त्यही भइरहेछ नि. को मान्छे मऱ्यो, फाइले गायब रे, के गायब रे, यो गायब रे, को भनेको छ. बाबाजीको किङ पट खोसिने भयो हजुर, तर्सिनु भयो. झन्डै 3 वर्षको अवधिमा हुनुहुन्छ युट्युबमा आएको हजुर. 3 वर्षको अवधिमा कति जति मिडिया, कतिवटा क्यामेरा फेस गरिसक्नुभयो होला अनुमान छ? 1,50,00,000 क्यामराहरू गयो होला, मोबाइल क्यामरा सबै गरेर, सानो ठुलो 50,00,000 जति गयो होला. कोही क्यामरा डबल भएर नि आयो होइन, कोही अब मिडिया, अब अरू पनि विभिन्न. यसरी रूपक बाँसुरी छोटो समयमा भाइरल भइराखेको थियो, कतै टुन्टुरो काटिदिन्छु भनेर होइन, उहाँको परे र छोटो समयमा कतिवटा जति क्यामरा फेस भयो होला तपाईँ? अब मेरो त यो 5-6 महिना भयो लकडाउन पछिबाट हो, पऱ्यो होला लगभग त्यही 500 जति. तपाईँको पहिला जति म युट्युबमा आउँथेँ नि, त्यति बेला सबै फ्री युट्युबहरूलाई मैले फ्री गरिदिँदाखेरि, टाइम पुरै दिँदाखेरि एक दिनमा 300-250 क्यामेरा अगाडि हुन्थ्यो हजुर, मोबाइल सबै सबै गरेर. अब यो त्यतिखेरको चाहिँ भर्खर भर्खरको ताजा थिएँ म, यही बेलामा यसलाई चाहिँ अब खतम गर्नुपर्छ, यसको भाइरलबाट यो धनी रहेछ, कलाको धनी रहेछ, यसबाट अब हामीले चाहिँ अब सोच्नुपर्छ भनेर अब सबैले खेले के त्यो गेम खेलेपछि म दिएको दिएँ, म चाहिँ भाइरल सेलिब्रिटी भइहालेँ होइन, यताबाट अरूलाई पर्फेक्ट भयो. अनि सोसल मिडियामा अब आउँदाखेरि तपाईँको के हुन्छ भने अब अहिले चाहिँ घाटा छ फेरि. अनि अर्को कुरो के हो भने, हजुरले भन्नुभयो नि किङ भन्नुभयो, कतिवटा क्यामेरा भन्नुभयो नि, 2,50,00,000 भन्नुभयो उहाँले. 5 करोडले खिचोस् अथवा मलाई 1,000,000ले खिचोस्, के हो भने त्यो बोल्ने कुराबाट एकैचोटि त्यो एउटा क्यामेराले खिचे जस्तो बनाइदिन नि सक्छन् नि त फेरि. अब म चाहिँ कस्तो भने, जतिवटाले खिचे पनि म चाहिँ त्यस्तो शब्द चाहिँ नबोलिकन अगाडि बढ्ने, कसरी दर्शकको मन जित्ने भनौँ अथवा आफ्नो कुरो अगाडि बढाउने सुनाउने भन्ने तरिकाले सोचिराखेको. भाइरल नभएको अवस्थामा त्यो माइती घरमा एउटा शब्द बोलेपछि मात्रै भाइरल भयो नि त्यो. त्यो त 100% हो. तपाईँको आँट गर्नु पनि ठुलो कुरो हो नि त, पब्लिकै भन्ने कुरो, पब्लिकै मैले भन्न लागेको थिएँ त्यहाँ. अब ज्ञानेन्द्र साई आइपुगेर मैले बोल्न नपाएको हुँ, त्यसपछि पुण्यको उदम नि त भाइरल भनौँ अथवा उहाँ चर्चित त भइसकेको थिएँ नि त. तर मैले पुण्यको उदमलाई त्यहाँ 50-60 क्यामेराले खिच्दा होइन, गएर टक्क सोध्न सक्नु, यस्तो बलात्कारीको काट्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको थिएँ नि राम्रो शब्दहरू बोल्दा चाहिँ भाइरल नभइने होइन, अलिकति अपाच्य शब्दहरू हुँदाखेरि भाइरल भइने हजुर, यो तपाईँले भोगिसकेको कुराहरू हो. के छ यथार्थ भन्नु? यथार्थ भनेको के छ भने, सबै उरन्टेलो छ के दिमागै, नेपालीको दिवान ओपन हाउस के त्यो ओपन हाउस भन्छ, जे मनलाई नि गर्ने, जे अलिकति रमाइलो भयो भने आ दिदिनी क्या होइन,
अलि यहाँ रह्यो के अरे फेरि फलानु त छोको दिएपछि ओहो यसले बोलेछ भने त्यो एउटा बुढोको छैन सेक्स गर्नुपर्छ भनेर दिइरहेको हेड त्यो चाहिँ नेपालीको समाजमा चल्ने त त्यस्तो हामीले त त्यस्तो बोलेको छैन नि हामीले बोले रण्य छोरो भनिदिएको छ के भनेको छ यत्रा भन्नु जलाएँ म हामीलाई कमेन्ट्स नहान्न भइगयो नि हेर्दै नहेर्नु होइन किन हेरिसकेपछि न त्यसको सम्पत्ति खाछ फोकडको क्यामेरा किनिया छ या हात्या छ हुनु न खानु पुरपुरा चिनु भयो राम्रो मान्छे नै खाइन पाए छाला टोपी लाइ साला बेकार चाहिँ युट्युबमा आए जस्तो छ बनाउँछ कमेन्ट्स हानेर त भनेदेखि यस्तै छ अब के भनौँ हजुर हजुर कसरी चिन्नु भयो कस्तो लाग्यो अब मैले एकचोटि आउँदाखेरि त पहिला यसो हेरेँ त अब बिर्सिसकेको छ नि त त्यो धेरै हेरिँदैन एक दुई फेर हेऱ्यो यसो हेरेँ कहाँदेखि लायो अनि यसो फेरि उहाँ यसो घुम्नुभयो यसो हेरी बिहा को रहेछ कहाँ आउनुभयो भने ए म बाबा यस्तो हो नि रूपक बासरी भन्ने भन्नुभयो अनि उहाँ अब यसो गरेर ल ठिकै छ यसो बिर्स ए अँ दिइरहेको क्या फेरि बिर्सिरहेको थियो कहाँको भने त रूपक बासरी त बासरी कहाँ कहाँबाट हो कहाँको हो भने युट्युबमा आएको थिएँ नि म भने भन्नु ए अँ भनेपछि बल्ल मैले यसो ल अनि के हो त तपाईँ त या वा दिने मलाई हो तपाईँले त हजुर दियो को कोसँग आउनु भएको छ भने दिइहाल्ने कि फेरि पुरानो बिचार रिटर्न ब्याग आएर अब यसलाई खतम गरिदिनु पऱ्यो भागमतीमा लाइफ ड्यामेज हुने सोचहरू आउने अब किन आएको हो त्यो म पनि भन्न सक्दिनँ कि आफूलाई होइन उहाँलाई त्यस्तो सोच आउने बढी सुरु म चाहिँ जो दुश्मन हुन्छ होइन कस्तो भने हामीसँग सोच्छ भाव छ भने आफूले केही गर्दैन भन्ने सोच्छ भने अरूले नि गर्दैन जस्तो लाग्ने के तर अनि अनि त्यही भएर म त अब त्यस्तरी करायो ल के गर्छ नि त भन्ने सोचले आयो अब लाटामा त्यो मतलब नहुँदो रहेछ कि सामाजिक सञ्जालमा बोलेको कुराहरू अब बिर्सिँदै गइहालिन्छ भन्ने कुरा हुन्छ त्यसलाई तिललाई पहाड बनाउनुहुन्न रिस बोक्नुहुन्न रिस बोकेर के गर्ने दुई दिन मरेर जानुपर्छ हामी कार्यक्रमको बिल्कुलै अन्त्यमा छौँ होइन सामाजिक सञ्जालमा सेलिब्रिटीदेखि लिएर भाइरल व्यक्तित्वहरूको कुरा काटाकाट चलि नै रहन्छ प्रधानमन्त्री कुरा किन काट्छ थाहा छ चोर सोर किनभने प्रधानमन्त्रीले भित्र बसेर वाइन यहाँ दिएर मासु चबाएर मे मलाई चोर भनेको धेरै राम्रो छ भन्छ किनभने ऊ प्रधानमन्त्रीलाई चोर नभने त ऊ राइजेबलै हुँदैन नि होइन मलाई नि गाली नगरे त मेरो टिकटक नभने म नि कहाँ राइजेबल हुँदैन त्यस कारणले केही पाउनलाई केही गुमाउनु पर्छ अरे क्या हरेक कुराहरूमा छन् नि होइन केही पाउनलाई केही गुमाउनु पर्छ है भने जस्तै हो अब राजालाई चोर राजा डाका राजा भन्छ अब आफू राजा बन्न पाए पो मान्छे खुसी हुन्छ अरू राजा बने जसलाई डाँड भइहाल्छ नि हो त्यो डाँड भएको कारण जलस भएको कारणले अब त्यस्तो हुन्छ उहाँले मलाई त्यसो भन्ने बित्तिकै मलाई जलाउनु भएन दिनभर बिहानै भात नखाएर भात पाक्या भात होटेल आएर भात खाइरहेको रिस उठेर बिर्सेर क्या भात पाकेको छ कि छैन एक्लै मान्छे होइन भात त पकाएर आएको छु भातै बिर्सेर पनि उहाँ फोन गर्नु अब त्यो घरपट्टि छ होइन फोन गरेर गाली गर्नु पऱ्यो यसलाई होइन एकान्तमा आएर फोन गरेर गाली गर्नु पऱ्यो यसलाई हेर्नु अब त्यही हो अन्तिममा के भन्छु भने जसले जे बोल्यो त्यही भोग्ने त हो नि भने अब उहाँले केही खराब बोल्नुभयो भने अथवा उहाँले केही गर्नुभयो भने उहाँलाई पर्ने हो मैले केही बोल्ने भने मलाई पर्ने हो त्यति बेला मैले बोलेँ होइन उहाँले कराउनु भयो पछि हाम्रो फेरि फोनमा अब यस्तो बोल्नुहुन्न यताउति भनेर उहाँले नि सम्झाउनु भयो मैले भन्ने अब यो उहाँबाट निक्लिने कुराहरू सकेसम्म बन्द होस् नराम्रो शब्द भन्ने हो मैले चाहिँ त्यही हो अगर बाबा चाहिँ अब म आम दर्शकबिन तपाईँहरूलाई यो भन्न चाहन्छु किनभने अब टक टु टक गर्न जसले नि पाउँछ होइन अब डाइरेक्टली चाहिँ अब चार्ज गर्नलाई चाहिँ विचार गर्नु होला होइन फेरि मेरो जस्तो माइन्ड चाहिँ नगर्नु होला टक टु टकमा तपाईँले तपाईँलाई इन्सल्ट गर्छ भने त्यो व्यक्तिलाई तपाईँले नि टक टु टकमा चाहिँ होइन इन्सल्ट गर्न सक्नुहुन्छ तर हानमान काटमार होइन विभिन्न किसिमको कामहरू चाहिँ गर्नु हुँदैन भन्न म चाहन्छु यो त आमा फ्रेन्डसिपमा बोल्छ होइन अब भन्छ उहाँ पनि अब आउनु लाग्नु भएर म पनि अब भाइरल होइन अब मलाई बोल्यो भने त जेलस भइहाल्यो हजुर त्यस्तो के भने यताउति भनेर म पनि मुखमुखै लाग्यो नि म पानी नभइदिएको भए त्यो घटनाले उग्र रूप नै लिन सक्थ्यो होला होइन अनि अर्को कुरो के भयो भने अलि मुखहरू हामीले बोल्दाखेरि जोगाएर बोल्नु पर्छ आज त्यो आफूले गरेका कार्यहरू र बोल्दाखेरिको भनौँ न भोगाई कोही कहाँ परिराखेको छन् होइन जेलमै परेछन् कोहीलाई के असर गरिराखेको छ नि त त्यही भएर जोगिनु चाहिँ पर्छ हामीले केही सिक्नु सिकौँ भन्ने तरिकाले बोल्ने हो भन्ने कुरा हो धेरै धेरै धन्यवाद तपाईँ हामीलाई हेरिरहनु भएको आम दर्शकबिनहरू कस्तो लाग्यो तपाईँलाई सब्सक्राइब कमेन्ट्स अनि सेयर गर्न अवश्य नभुल्नु होला ओके
सेयर गर्नु भएन, कमेन्ट्स गर्नु भएन, लाइक गर्नु भएन भने लाइफ म्यानेज होइन, लाइफ ड्यामेज हुनेवाला छ, सम्भव।